नमस्कार, म जगदीश खरेल। हामी सधैँ समस्याका मात्रै किन कुरा गर्ने, कहिलेकाहीँ समाधानको पनि कुरा गरौँ। सधैँभरि प्रक्रियाको मात्रै कति कुरा गर्ने, कहिलेकाहीँ परिणामको पनि कुरा गरौँ। सधैँभरि सङ्घर्ष दुःखका कथाहरू मात्रै किन भन्ने, कहिलेकाहीँ सुखका र सफलताका कुराहरू पनि चर्चा गर्नुपर्छ भन्ने लागेको छ। त्यसैले आज राजनीतिक विभिन्न नि समसामयिक घटनाक्रमभन्दा अलिकति पृथक रहेर आजको कार्यक्रम अगाडि बढाउन चाहेको छु। विशेष गरेर केही दिन अगाडि मात्रै बडी बिल्डिङ वर्ल्ड च्याम्पियनसिप भएको थियो। त्यसमा नेपालले स्वर्ण पदक जितेको थियो। त्यो स्वर्ण पदकधारी महेश्वर महर्जन आजको हट सिटमा हुनुहुन्छ। महेश्वरजी, स्वागत छ तपाईँलाई। धन्यवाद। यो कहिले भएको थियो? यो हाम्रो जस्ट डिसेम्बर 11 to डिसेम्बर 17 सम्म हो, तर हाम्रो गेम चाहिँ डिसेम्बर 15 मा भएको थियो। यो बडी बिल्डिङको वर्ल्ड च्याम्पियनसिप नै हो होइन त? हजुर, वर्ल्ड च्याम्पियनसिप, WBF च्याम्पियनसिप। त्यो एकचोटि तपाईँ काठमाडौँ एयरपोर्ट फर्किँदाको भिजुअल एकचोटि हेरौँ है त यहाँ। हजुर हुन्छ। हजुर। यो च्याम्पियनसिप जितेर आउनुभएको तपाईँ? हजुर। यो कस्तो अनुभूति भएको थियो तपाईँलाई? अब मेरो जुन स्वर्ण पदकमा चाहिँ यो मेरो सेकेन्ड टाइम हो होइन। फर्स्ट टाइम चाहिँ मैले चाहिँ जुन हाम्रो थिम्पू भुटान मा चाहिँ हाम्रो 2016 मा थिम्पूमा भुटानमा चाहिँ त्यो बेलामा चाहिँ मिस्टर एसिया भएको थियो। मिस्टर एसियामा चाहिँ तपाईँको 48 राष्ट्रहरूले चाहिँ पार्टिसिपेट गरेको। त्यसमा पनि अब हामीले चाहिँ 17 जना पार्टिसिपेन्टमा टप 5 निकालेर टप 5 बाट पनि तपाईँको 5th 4th 3rd गरेर हामीले चाहिँ स्वर्ण पदक जित्न सफल भयो त्यो बेला पनि। अब यसपालि पनि हामीले एकदम आफ्नो देश, आफ्नो नेपाली सबै दाजुभाइ दिदीबहिनीलाई खुसी लागेको छ, देशलाई चिनाउन सकेको। यो एकचोटि हेरौँ न, यो यही होइन त? हजुर। गोल्ड मेडल। हजुर। कतिवटा राष्ट्रको चाहिँ एकचोटि खोलेर देखाउनुहोस् न। This is the medal for the gold. यसपालि ट्याग नम्बर माई 1 2 3 इज द लकी नम्बर। ए हो र? हजुर। हाम्रो चुजिङहरू हुन्छ टेबलमा राखेर, जुन हाम्रो वेइङको दिनमा टेबलमा चाहिँ अनि आफूले चाहिँ सबै ट्यागहरू उल्टामा राखेको हुन्छ। अनि हामीले चुज गर्ने बेलामा चाहिँ एउटा पिक गर्दाखेरि चाहिँ वी गट द 1 2 3 अनि सबैले जब मैले त्यो पोस्ट चाहिँ मतलब राखेँ इन्स्टामा, एभ्रीबडी सेज यु विल गो फर गोल टुडे दिस टाइम, यु नो, बिकज लकी नम्बर, यु हेभ गट द लकी नम्बर भनेर सबैले त्यो चेयरअप गरिरहेको थियो कि मलाई। कति राष्ट्र चाहिँ सहभागी थिए यसमा? खास वर्ल्ड गेममा चाहिँ हाम्रो 56 to 58 वटा कन्ट्रिजहरू हुन्छ। यसपालि चाहिँ हाम्रो 49 वटा कन्ट्रिज मात्र चाहिँ पार्टिसिपेट हुन आएको छ। अनि तपाईँले गोल्ड मेडल जित्नु भयो। हजुर। रजत चाहिँ कसले जितेको थियो? रजत चाहिँ हाम्रो इन्डिया, जुन इन्डियाको पार्टिसिपेट थियो। काश्य चाहिँ सिङ्गापुरको हो। हजुर। योभन्दा अगाडि पनि तपाईँले गोल्ड मेडल जितिसक्नु भएको छ? हजुर हजुर। त्यो चाहिँ कहाँ भएको थियो? यो चाहिँ हाम्रो थिम्पू भुटानमा भएको थियो होइन। यो चाहिँ 2016 मा सेप्टेम्बरमा। हजुर। तपाईँ अन्तर्राष्ट्रिय यो च्याम्पियनसिपमा चाहिँ बडी बिल्डिङमा गोल्ड मेडल जित्ने पहिलो नेपाली हो? हजुर, फर्स्ट। यो चाहिँ अब हाम्रो नेपालको लागि चाहिँ एउटा तपाईँ बाहेक अरू नेपालीले अहिलेसम्म गोल्ड मेडल चाहिँ छैन। हजुर। सिल्भर ब्रोन्ज जितेको छ। जस्तै हाम्रो पहिलाको खेलाडीहरू सचित प्रधान छ, गुरु हुनुहुन्छ, त्यसपछि श्याम श्रेष्ठ दाई हुनुहुन्छ, उहाँ मिस नेपाल भएर पछि फेरि उहाँले साउथ एसियनहरूमा चाहिँ सिल्भर मेडल, ब्रोन्ज मेडल ल्याइसक्नु भएको छ होइन। तर गोल्ड मेडल चाहिँ जुन हाम्रो WBF को गेम चाहिँ नर्मली हाम्रो 3टा हुन्छ। इन्टरनेसनल फेडरेसन चाहिँ हाम्रो 2टा छ, IFBB र WBF। अब हाम्रो नेपाल बोर्डिङ एसोसिएसन चाहिँ WBF सँग आबद्ध भएकोले चाहिँ म चाहिँ यहाँभन्दा 20 वर्ष अगाडिदेखि म WBF कै गेमहरू खेल्दै आएको छु। WBF मा तपाईँको 3टा गेमहरू पर्छ। एउटा चाहिँ तपाईँको साउथ एसियन, एउटा चाहिँ मिस्टर एसिया, एउटा चाहिँ मिस्टर वर्ल्ड होइन। अनि साउथ एसियनमा चाहिँ पाकिस्तानमा हुँदाखेरि हामीले ब्रोन्ज मेडल लिएको थिएँ। अनि त्यसपछि जुन 2016 मा थिम्पूमा भुटान हुँदाखेरि 75 वेट क्याटेगोरीमा गोल्ड मेडल, त्यो बेलामा स्वर्ण थियो। अनि नभन्दै अब यसपालि पनि achieve the goal for Nepal. एकदम प्राउड फिल भइरहेछ सबैलाई।
तर तपाईँ त त्यो यो चाहिँ नि गोल्ड मेडल प्राप्त गरे लगत्तै फर्किनु भएन नेपाल? हजुर छैन, घुम्न लाग्नु भएछ नि? हजुर अब किनभने हामीले चाहिँ के सोच्यो भन्दाखेरि अब द प्रिपरेसन वाज अराउन्ड 4 to 6 months होइन। अब 1-2 महिना 1-2 हप्ता भएको भए इट विल बी ओके, तर 6 month हामीले डाइटमा बस्यौँ। अब त्यो डाइटमा बस्ने बित्तिकै हामीले चिट मिलहरू गर्न मिल्दैन, जुन आफूलाई जुन मलाई त्यो खानाहरू खानु मिलेन होइन। वर्कआउट पनि तपाईँको बिहान 3 hours, इभिनिङमा 3 hours 6 hours त्यो हिसाबमा सप्लिमेन्टहरू इन्टेक गर्छ। अनि त्यो एउटा एकदम चाहिँ स्ट्रेसफुल, जुन 4 to 6 month एकदम स्ट्रेसफुल टाइम भएकोले चाहिँ यसपालि त मलाई यसपालि चाहिँ मैले एकदमै चाहिँ आफ्नो माइन्ड मेकअप गरेर गएको थिएँ। म चाहिँ खाली हात फर्किँदैन, आई विल गो फर द मेडल। तर मेरो मनमा चाहिँ मेडल प्राप्त गरेपछि अलिकति घुमघाम पनि गर्छु, घुमघाम गरेर इन्जोय गर्नु। हजुर, मान्छेलाई एक्साइटमेन्ट हुन्छ कि कतिखेर चाहिँ नेपाल फर्क्यौँ र यो मेडल चाहिँ नि सेयर गरौँ भन्ने अलिकति तपाईँको गुनासो पनि छ क्यारे सरकारप्रति होइन? मैले चाहिँ नि विभिन्न खालका कम्पिटिसनहरूमा सरकारले इन्करेज गरिरहेको हुन्छ, अरूले इन्करेज गरिरहेको हुन्छ। बडी बिल्डिङ यत्रो इन्टरनेसनल लेभलको मेडल मैले प्राप्त गरेको छु, सरकारले खासै वास्ता गरेन, चासो दिएन भन्ने खालको गुनासो पनि रह्यो भन्ने कुरा आयो हो? हजुर, त्यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि गेम पछि चाहिँ मैले चाहिँ एउटा लाइभ ब्रोडकास्ट गरेको थिएँ जुन हाम्रो युएसमा युएसको मतलब मिडिया हुनुहुन्छ। अनि उहाँले चाहिँ मलाई चाहिँ अब केही कुराहरू जस्तै मतलब अब सबै अब मतलब प्राउड फिलिङको कुराहरू, गभर्मेन्ट कुराहरू, राज्यले हेर्ने कुराहरूदेखि लिएर कुरा गर्दाखेरि त्यो टाइममा चाहिँ मैले भनेको थिएँ। किनभने अब बडी बिल्डिङ इज नट अ सेफ गेम फर सुरुमा होइन। बडी बिल्डिङलाई हामीले ओलम्पिक टिममा दर्ता भएको छैन हो, तर खेलाडीले एचिभ गरिसकेपछि सरकारले राज्यले चाहिँ त्यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्ने चाहिँ हो कि त्यो हेरेको छैन। हजुर, तपाईँको हजुर पिक्चरहरू यो चाहिँ हाम्रो भुटानको, यो भुटानको यति बेला पनि तपाईँले गोल्ड मेडल, हजुर गोल्ड मेडल नै जित्नु भएको थियो है? यो चाहिँ अस्ति भर्खर मिस वर्ल्ड, फर्स्ट इन्डिया, सेकेन्ड सिङ्गापुर, थर्ड। यो नेपाल तपाईँको छोरा हो कि? हि इज माई सन। अनि उहाँ मेरो दाइ हुनुहुन्छ, मेरो आफ्नो ठुलो दाइ। हजुर, तपाईँ रुनु भएको थियो है? हजुर अलिकति मोमेन्ट के थियो भन्नुहोस् त? होइन, अब त्यो प्रिपरेसनको दौरानमा जति पनि आफूलाई सपोर्ट गर्ने मान्छेहरू छ, मेरो फ्यामिली, मेरो मेरो ममसँग म कति झगडा गरेँ भनौँ न, डिस्कसहरू गरेँ, कुराहरू आफू चित्त बुझ्दैन, आफू कराउँथेँ, पछि फेरि गिल्टी फिल हुन्छ, सम्झाउँथेँ होइन। अनि आफ्नो फ्यामिली फ्रेन्ड्स रिलेटिभ जति पनि आफ्नो फ्यान्सहरू छ सबैले चाहिँ मतलब एउटा हिसाबमा मलाई चाहिँ जुन माया, जुन चाहिँ मतलब सपोर्ट, जुन मोटिभेसन वर्डहरू, विसेसहरू, प्रेयरहरू मलाई गरेर म यहाँसम्म पुगेँ होइन। उनीहरूको पनि धेरै हात छ, मोर देन 50% चाहिँ उनीहरूको पनि हात छ। सो द्याट कि सबैभन्दा मेन कुरा भनेको मान्छेको फिलिङ्स हो होइन। दे मेक मी भेरी गुड फिलिङ कि किनभने महेश यु आर नट अफ नेपाली एथलिट, तिमी नेपाली एथलिट देखिँदैन, यु लुक्स लाइक इन्टरनेसनल एथलिट भनेर त्यो हिसाबमा चाहिँ उनीहरूले मलाई कतिवटा कमेन्टहरू पनि गर्छ। इभन जे कटलरको एक्जाम्पलहरू दिन्छ, यु लुक लाइक जे कटलर, यु लाइक फिलियल भनेर त्यो हिसाबमा। अनि त्यो कुराले म धेरै मोटिभेट हुन्छ कि त्यो मोटिभेसन गरेर पनि म अहिले। तपाईँ जस्तो अब बडी बिल्डिङमै चाहिँ कसरी आउनुभयो तपाईँ? बडी बिल्डिङमा खास यस्तो छ, अब स्कुल टाइममा चाहिँ म एकदम पातलो थिएँ। जब म क्लास 7-8 हुँदाखेरि पनि आई वाज जस्ट 49, 50 किलो पनि थिएन म। अनि स्कुलको साथीहरूले पनि अलिकति मलाई चाहिँ हेप्ने भनेर पनि भनेर त्यसपछि अनि जब क्लास 9 पुगेँ, क्लास 9को मिडदेखि नै मैले चाहिँ फिजिकल वर्कआउटहरू सुरु गरेँ। हाम्रो पुरानो घर नरदेवीमा त्यसको अपोजिट साइडमा एउटा स्कुल छ, स्कुलको साइडमा चाहिँ हामीले रुम लिएर चाहिँ हामीले फिटनेसहरू चाहिँ मतलब सुरु गरेँ। अनि 1997बाट 1999सम्म चाहिँ म त्यहाँ फिटनेस मात्र गरेँ। अनि 1999 पछि चाहिँ मैले हाम्रो सेकेन्ड जिम, हाम्रो नरदेवी स्थित युनिभर्सल जिममा मैले जोइन गरेँ। त्यहाँ पछि चाहिँ मैले बडी बिल्डिङ कलिलै उमेरबाट, हजुर धेरै यङ इन्ट्रेस्ट चाहिँ थियो। त्यसो भए तपाईँलाई साथीभाइले अलि लुरे भनेर हेपे पछाडि केही बन्नुपर्छ र शरीर बनाउनुपर्छ भन्ने लाग्यो। अनि 1-2 वर्ष गरिसकेपछि जब आफ्नो बडी ट्रान्सफर भयो, जब चेन्ज भयो होइन, अब त्यो त आफ्नो लागि गरेको भयो नि होइन। अनि त्यही भएर त्यो कुरामा आफै ऐना हेर्ने बेला पनि इम्प्रेस हुने कि समथिङ इज चेन्जिङ है भनेर। तपाईँको अहिले यो जुन शरीरको स्वरूप देखिएको छ, हामी यो फोटोमा पनि देखिरहेका छौँ, हजुर हजुर, यो चाहिँ यस्तो थिएन पहिला, साह्रै लुरे थियो। महेश्वर महर्जन साह्रै 50 किलो पनि थिएन भने जस्तो लुरै भयो। यस्तो बन्ने रहेछ हजुर हजुर, बनायो भने। हजुर, कसरी बन्छ होला यो शरीर यस्तो भन्नुहोस् त? अब यसको लागि चाहिँ मेन चाहिँ फर्स्ट चिज चाहिँ म डिसिप्लिनमा बस्नुपर्छ भनेर भन्छु। फर्स्ट चाहिँ किनभने डिसिप्लिन नभइकन के खायो भने यस्तो शरीर बन्छ, के गर्यो भने यस्तो शरीर बन्छ भन्नुहोस् त? हुन्छ त्यही, अब फर्स्टमा डिसिप्लिन बस्नु पर्यो। अर्को चाहिँ धैर्यता हुनु पर्यो, किनभने मसल्स भनेको आजको भोलि गेन हुँदैन, भोलिको पर्सि गेन हुँदैन, एक हप्ताको अर्को हप्ता गेन हुँदैन। इट टेक्स लट अफ इयर्स होइन। अब मैले 1999बाट जुन यो 20 वर्षको अन्तरालमा मैले जति मैले चाहिँ आफूले धैर्य गरेर होइन, मेरो
मेरो टार्गेट मेरो ड्रिम भनेको वर्ल्डमा मैले गोल्ड मेडल एचिभ गर्ने हो भनेर जब मलाई फिल भयो त्यो मैले कन्टिन्युटी मैले कहिले पनि छोडिनँ इभन मैले विभिन्न ट्र्याकहरू चेन्ज गरेँ मैले प्रेस लाइनमा काम गरेँ कम्प्युटर डिजाइनिङ कल सेन्टर इभन होटल इभन म बाहिर दुबईमा मैले रामादा होटल स्विचमा काम गरेको थिएँ अब त्यो अन्तरालमा पनि मैले आफ्नो फिटनेस एन्ड बडी बिल्डिङ चाहिँ मैले छोडिनँ तपाईँको यो जुन डाइट खानुपर्छ नि यो त महँगो छ अरे महँगो त पहिलाभन्दा त 1/4 महँगो छ 1/3 पनि होइन 1/4 महँगो तपाईँले मन्थली जस्तो रुपियाँमा तुलना गर्नु भने कति जतिको डाइट खानुहुन्छ अहिले पनि नर्मली पहिला जुन गेम खेल्दाखेरि चाहिँ त्यही 40-45 हजार खर्च हुन्थ्यो तर अहिले यो महँगाइको रिजनले चाहिँ अब सबै कुरा जस्तै बाहिरबाट आउने प्रायः सबै बाहिरबाट आउने खानेकुराहरू हुन्छ होइन नेपालमा त अब तपाईँको जति खानु हुन्छ त्यो सबै सिजन वाइज अनुसार मात्र हुन्छ अनि सिजनमा जे पाए त्यो खाएर चाहिँ हुँदैन किनभने हामीलाई अलग्गै डाइट चाहिन्छ त्यसको लागि चाहिँ अहिलेको लागि चाहिँ 70 मन्थली अहिले चाहिँ मेरो 70,000 to 80,000 जति खर्च भएको छैन भनेको प्रति महिना तपाईँले 70 देखि 80 हजार रुपैयाँको चाहिँ डाइट खानुपर्छ अनि मात्रै यो शरीर बन्छ हजुर त्यो पनि अब तपाईँको 4 to 6 month भनेपछि अराउन्ड 6 month गर्दाखेरि तपाईँको 4,80,000 इज भेरी एक्सपेन्सिभ होइन कहाँबाट ल्याउनुहुन्छ त पैसा कसरी हुन्छ अब हाम्रो आफ्नो क्लब छ क्लबबाट मैले सेभिङहरू त्यो अब त्यही गाह्रो भएर मैले सरकारलाई चाहिँ पहल गरेको वी वर्क फर द इयर होइन एक वर्ष पुरा कन्टिन्यू गरिसकेपछि जब हामीले 2-3 लाख 3-4 लाख सेभ आफ्नो एकाउन्टमा सेभ गर्छ अनि जब एउटा गेम खेलिन्छ त्यो निल भएर पनि वी युज टु गो फर क्रेडिट के होइन अब किनभने अब फिटनेस लाइन पनि नेपालमा एकदम हाई लेभल 60-70-80 हजारको चाहिँ डाइट खाएर तपाईँ चाहिँ बडी बिल्ड गरिराख्नु भएको छ हजुर होइन हजुर मतलब किन किनभने मेरो एउटा चाहिँ मैले भने मेरो एउटा सपना भनेकै चाहिँ गोल्ड मेडल ल्याउनु थियो होइन किनभने यसपालि आई वाज क्लबमा कमाएकै पैसा हो हजुर क्लबमा कमाएको पैसा हजुर सेभिङ हाम्रो एउटा क्लब चाहिँ कालमिटीमा छ सेफ्स फिटनेस एन्ड जिम अर्को चाहिँ फेरि ढल्कोमा सेफ्स टु फिटनेस एन्ड जिमहरू छ दुईटा छ तपाईँले आज पो जस्तो अन्तर्राष्ट्रिय दुईवटा मेडल जितिसक्नुभयो गोल्ड मेडल तपाईँले जित्नुभयो एउटा थिम्पूमा एउटा थाइल्यान्डमा अहिले भर्खरै अब तपाईँ चाहिँ महेश्वर महर्जन बडी बिल्डर गोल्ड मेडलिस्ट भनेर चाहिँ राज्यले चिन्यो अन्तर्राष्ट्रिय जगतले तपाईँलाई चिन्यो योभन्दा अगाडिको 20 वर्षको सङ्घर्ष त तपाईँको कठिनै थियो तर त्यो बेलामा सपोर्ट गर्ने मान्छेहरू चाहिँ एकदम कमै थियो तर जे होस् फ्यानहरूले चाहिँ मलाई फलो गर्न चाहिँ कहिले पनि छोडेन पैसा त चाहियो नि फेरि पैसा त चाहिन्छ हजुर पैसा चाहिन्छ अब भन्नु पर्दाखेरि मैले चाहिँ मतलब विभिन्न मिडियाहरूलाई पनि मैले भनेको थिएँ हिजो पनि मैले 9वटा इन्टरभ्यूमा 2-3वटा भने मैले आज पनि मैले 5वटा दिइसकेको छु इभन मैले 2टामा मैले भने मेरो एकाउन्टमा तिनटा एकाउन्टमा मैले पुरा पैसा खालि निल गरेर पनि इभन मैले क्लबको पैसा इन्कम चलाएर पनि इभन मैले साथीभाइसँग मागेर मतलब क्रेडिटमा लिएर पनि मैले यो गेम चाहिँ मैले एटेन्ड गरेको हो यसपालि आई स्टिल हेभ सम ड्युज अब त्यो पैसा आई हेभ टु पे आफ्टर माई अर्निङ होइन मेरो सेभिङबाट फेरि मैले पे गर्न बाँकी छ अब अहिलेको लागि चाहिँ सबैको लागि चाहिँ जुन जसरी गरे पनि एचिभ गरेरै ठुलो गोल्ड मेडल जित्दा तपाईँलाई नगद पनि पुरस्कार थियो हाम्रो यो चाहिँ हाम्रो खास देशको लागि खेल्ने हो त्यो त थियो कि थिएन त्यसमा हुँदैन त्यसमा हुँदैन त्यो चाहिँ खास कस्तो आउने जाने खर्च चाहिँ हाम्रो नेपाल बोलिङ एसोसिएसनले नेपाल खेलको परिषदबाट चाहिँ बिहोर्छ उता रेजिस्ट्रेसन अनि राखेपले चाहिँ बिहोरेको थियो कति बिहोरेको थियो त्यसमा चाहिँ अराउन्ड 1,30,000 जति हुन्छ अहिले तपाईँले गोल्ड मेडल जितेर आएपछि सरकारको तर्फबाट केही भनेको छ कि छैन राष्ट्रिय खेल अहिलेसम्म अथवा अब बडी बिल्डिङ एसोसिएसन पनि होला तपाईँहरूको संस्था यिनीहरूबाट केही आएको छ सरकार र राज्यबाट चाहिँ अहिलेसम्म के पनि इन्फर्मेसनहरू आएको छैन हामी यस्तो गर्छौँ अब बडी बिल्डिङलाई यो हिसाबमा लिन्छौँ भनेर कुनै पनि चाहिँ कुराहरू आएको छैन तर खेलकुद परिषदले चाहिँ हाम्रो जुन एनबिबिएले चाहिँ सरकारलाई पहल गराएको छ कि हामीले गरेर देखाइसक्यौँ अब हामीलाई एक चान्स दिनु अर्को पनि मौका दिनु हामी नेपालको नाम अझ उच्च राख्नेछु अझ चाहिँ मतलब यो खेललाई अझ विकास गर्नेछु भन्ने चाहिँ अब त्यो पहल चाहिँ भइरहेछ अब सरकारले कुन हिसाबमा लिनु तपाईँलाई जस्तो आर्थिक रूपमा अथवा सहयोग गर्ने कुराहरूमा अथवा केही पुरस्कार दिने यस्ता कुराहरूमा चाहिँ कुनै घोषणा गरेको छैन सरकारले खास चाहिँ अब हाम्रो यो जुन इन्टरनेसनल गेमको रुल अनुसार के छ भन्दाखेरि आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल ल्यायो भने चाहिँ 1 लाख अनि त्यसपछि सिल्भर मेडल ल्यायो भने 65,000 अनि ब्रोन्ज मेडल आयो भने 35,000 भनेर लास्ट टाइम चाहिँ घोषणा गरेको थियो तपाईँले 1 लाख चाहिँ पाउँदै 1 लाख मैले जुन हाम्रो एसियन गेमको मैले 1 लाख चाहिँ मैले पाइसकेको छु त्यो अब यसको पनि पाउने सम्भावना पक्कै पाउनु हजुर हैन त हजुर यो हुन्छ नि अब तपाईले चाहिँ फुटबल भन्नुस् क्रिकेट भन्नुस् अथवा अरू टेनिस भन्नुस् अरू विभिन्न खेलहरूमा चाहिँ अब खेलाडीहरूको चर्चा हुन्छ त्यो खेलको चर्चा हुन्छ प्रधानमन्त्रीहरूले ट्विट गर्ने अहिले त खुब प्रचलन चलेको छ खेलकुद मन्त्रीहरूले विभिन्न चाहिँ खेलकुदका पदाधिकारीहरूले यो बडी बिल्डिङमा चाहिँ सरकारको तर्फबाट तपाईलाई बधाई छ भनेर
सरकारका मन्त्रीहरू अथवा सरकारी अधिकारीहरू अथवा छैन, खेल पदाधिकारी कसैबाट पनि आएन? हजुर आएको छैन। आएको छैन? आएको छैन। कसैले पनि बधाई चाहिँ दिएन? मतलब ती अघि मैले जो भने हजुर, तपाईँका फ्यानहरू बाहेक, आफन्त बाहेक छैन। किन प्राथमिकतामा बडी बिल्डिङ? यद्यपि तपाईँले अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि 49वटा राष्ट्रलाई पछि पार्दै हजुर तपाईँले गोल्ड मेडल हजुर। हासिल गर्नुभयो, त्यो पनि दोस्रो पटक। हजुर तपाईँको किन चर्चा नभएको होला जति हुनु पर्थ्यो, अथवा बडी बिल्डिङको चाहिँ नि किन चर्चा नभएको होला जति हुनु पर्थ्यो? कि यो खेलकुदै होइन भनेर बुझ्ने हो कि? अब एज स्पोर्ट्स होइन, बडी बिल्डिङ चाहिँ एउटा कस्तो भन्दाखेरि यो अनसेफ गेम भएकोले चाहिँ यो चाहिँ ओलम्पिक कमिटीमा चाहिँ दर्ता भएको छैन। ओलम्पिकमा दर्ता हुने बित्तिकै बजेट एकदम कम आउँछ हामीलाई, जस्ट 4-5 लाख। त्यसमा पनि फेरि 3टा फिटनेस ओलम्पिक कमिटीमा छैन, दर्ता हुँदैन। यो यहाँ हाम्रो नेपाल मात्र होइन कि वर्ल्ड वाइड कहीँ पनि दर्ता हुँदैन होइन। चाहिँ सोखको खेल भयो। हजुर हजुर। बाहिर त अब उनीहरूसँग त अब उनीहरूको जुन त्यो म्यानेजमेन्ट, जुन टिम, जुन मतलब उनीहरूको प्लानिङ भिजन नै अर्को एकदमै डिफ्रेन्ट हुन्छ। अब हाम्रो यहाँ चाहिँ अब सरकारकै मुख ताकेर बस्ने खालको चाहिँ बढी हुन्छ होइन। अब सरकारले पनि गर्न सके मिल्ने चिजमा त बडी बिल्डिङ भन्न साथै अब तपाईँले एक त शरीर देखाउने नै होइन? हजुर हजुर। बडी बिल्डिङ भन्छ मसल मास देखाउने होइन त, देखाउने नै त हो नि। बडी देखाउने, मसल्स बडी देखाउने, मसल्स देखाउने होइन त? हजुर हजुर। अब विभिन्न एड एजेन्सीहरू हुन्छन्, उनीहरूले चाहिँ अब तपाईँले चाहिँ एड खेल्नु पर्छ भन्ने खालको एप्रोच त आइरहेको होला। त्यो पहिला पनि आफ्टर एसियन गेम पनि मैले चाहिँ 2-3वटा चाहिँ कम्पनीजहरूमा चाहिँ मैले एज अ ब्रान्ड एम्बेसडर रूपमा काम गरेको छु होइन। इभन अब जुन हाम्रो नागपोखरी स्थित डाइट नेपाल छ, उहाँले चाहिँ मलाई 3 इयर्स भयो एज अ ब्रान्ड एम्बेसडर रूपमा चाहिँ त्यहाँ मैले वर्क गरिरहेको छु। अनि अर्को चाहिँ हाम्रो जुन हाम्रो पहिला एटी ब्याङ्क थियो, अहिले चाहिँ महालक्ष्मी विकास ब्याङ्क, उहाँ हाम्रो चेयरपर्सन राय सुब्बाले सरले भनेर चाहिँ म त्यहाँको पनि ब्रान्ड एम्बेसडर 2 इयरको लागि छु। अनि अर्को चाहिँ फेरि पञ्चकन्या ग्रुप जुन चाहिँ हाम्रो यो तपाईँले प्राइभेट सेक्टरबाट चाहिँ अलिकति जिन्दगी चलाउनको लागि, आर्थिक रूपमा जिन्दगी चलाउन सपोर्ट चाहिँ 1 वर्ष 2 वर्षको लागि चाहिँ उनीहरूले एम्बेसडर ग्रुपमा चाहिँ दिइरहेछ। अनि उनीहरूसँग मैले उनीहरूको लागि पनि मैले काम पनि गरेको छु। क्लब सञ्चालन बाहेक बडी बिल्डिङ गरेर चाहिँ हजुर बाँच्न चाहिँ सकिँदैन, यो धेरै गाह्रो छ। हजुर, पहिला सिङ्गल लाइफ हुँदाखेरि सजिलो। सिङ्गल लाइफमा त अब जति अर्निङ भयो त्यो सबै आफूले एज अ पकेट मनी नै रूपमा आफूले खर्च गर्थ्यो। अब पहिला ड्याडी मम्मी यङ हुनुहुन्थ्यो, अनम्यारिड थियो। अब ड्याडी मम्मी यङ भइसक्यो, आई डिड टु गो फर द मेडिकल वाइफ, त्यसपछि स्कुल सबै हेर्दाखेरि चाहिँ मैले आफूले कमाएको पैसा आफ्नो फ्यामिलीलाई इन्भेस्ट गर्ने कि मैले आफूले गर्ने, तपाईँले त्यो कुरामा चाहिँ हुन त केटा मान्छेको तलब नसोध्नु भन्छ। समग्र कमाइले तपाईँको आफ्नो परिवार चलाउन चाहिँ धौधौ छ अथवा सजिलै छ? तपाईँ हुन त काठमाडौँकै हुनुहुन्छ नि? हजुर हजुर। होइन, कस्तो छ आर्थिक अवस्था? अब अहिलेसम्म त ठिकै छ। अब मेन चाहिँ कस्तो भन्दाखेरि मैले चाहिँ आफूलाई भन्दा पनि फ्यामिलीलाई नै बढी हेरेको छु। किनभने खर्च गर्ने बेलामा चाहिँ मैले जुन अब घरमा एउटा रेस्पोन्सिबल हिसाबमा चाहिँ मैले कुनै पनि कमी कमजोरहरू चाहिँ मैले दिएको छैन, त्यो दिनु पनि हुँदैन। आफूले केही कुराहरू स्किप गरेर जस्तै मिलाएर या पछि गरेर त्यो कुरा मिलाएर चाहिँ मैले फ्यामिलीलाई चाहिँ मैले बढी चाहिँ मतलब रेस्पोन्सिबिलिटी दिएको छु। मतलब जागिर, मतलब क्लब सञ्चालन भनेपछि त्यो त तपाईँको बिजनेस भयो नि त? हजुर हजुर। त्यसबाट पनि आय आर्जन तपाईँलाई? हजुर, अलिअलि आउँछ, भइरहेछ है? हजुर भइरहेछ। अब नयाँ पुस्ता, तपाईँ अहिले कति 36 वर्ष? हजुर 36। हजुर 36। हजुर, लास्ट डिसेम्बर 23मा 36। यसको हुन्छ नि रिटायरमेन्ट भन्ने त हुँदैन नि? बडी बिल्डिङ रिटायरमेन्ट भनेर यति वर्षदेखि यति वर्ष भनेर? यसमा चाहिँ तपाईँ कस्तो हुन्छ भने एज फ्याक्टरसँग मतलब हुँदैन। इभन बाहिर इन्टरनेसनल गेममा, इभन यो हाम्रो वर्ल्ड गेममा चाहिँ 40 to 50 एज क्याटेगोरी र 50 to 60 एज क्याटेगोरी पनि छ। बडी बिल्डिङ मिन्स बडी बिल्डिङ उनीहरू चाहिँ खास अब चाहिँ मतलब सिनियरको लागि भयो होइन। अब 40 to 50 इयर्स भनेको पनि इज हाई, 50 to 60 पनि हुन्छ अझ, त्यसमा पनि पार्टिसिपेन्ट हुनुहुन्छ। किनभने 15-20 जना जति पार्टिसिपेन्ट हुन्छ। अब त्यसमा लिमिटेसन हुँदैन। इभन बाहिर युरोपियन मान्छेहरू इभन 75-80 इयर्समा पनि मतलब चाहिँ वर्कआउटहरू गरेर हुन्छ होइन। यसको लिमिटेसन चाहिँ हुँदैन। तर पछि गएर एकैचोटि गर्नु पर्दाखेरि गाह्रो हुन्छ, कन्टिन्यू गर्नेहरूलाई चाहिँ प्रब्लम हुँदैन। नयाँ पुस्ताहरू जो चाहिँ अब बडी बिल्डिङ गर्नु पर्यो, अब यस्ता खालका च्याम्पियनसिपमा भाग लिनु पर्यो, केही गर्नु पर्यो भनेर आयो भने त धेरै उत्साही हुने ठाउँ त रहेन चाहिँ नि, सोख पुरा गर्ने बाहेक? अब के भन्नुहुन्छ मेरो पनि न्यू कमरहरूलाई? अब जस्तै आफ्नो जस्तो हो होइन। अब जो अब न्यू कमर्स आउँछ उनीहरूले पनि त्यही हिसाबले सोच्ने हो होइन। अब खर्चको हिसाबमा चाहिँ अब जसले एफोर्ड गर्न सक्छ, मैले भने इट्स भेरी एक्सपेन्सिभ गेम होइन। अब मैले यो कुरा लुकाएर मैले चाहिँ होइन बडी बिल्डिङ गर्नुपर्छ, मैले खर्च गरेको छैन, मैले अहिले खर्च गर्न सक्ने हुँदैन। किनभने वाट इज द फ्याक्ट, आई हेभ टु से द्याट होइन। अब खर्च चाहिँ धेरै हुन्छ, खर्च गर्न सक्नेले भयो भने चाहिँ यो गेममा इन्भल्भ हुन सजिलो छ। तर आफ्नो इन्कम फिक्स छ अनि त्यसपछि आफ्नो कमाइ राम्रो छैन भने चाहिँ वी हेभ टु थिङ्क अबाउट द्याट। सुरुमा जस्तो अब 1 वर्षको वार्षिक अथवा मासिक कोही बडी बिल्डिङ गर्छु भने आर्थिक रूपमा उसलाई कति लाग्छ? जस्तो मासिक कम्तीमा यति लाग्छ?
स्टार्टिङमा नर्मली त्यो 25 to 30,000 हो होइन पर मन्थ अनि जब चाहिँ उसको जस्तै अपग्रेड हुन्छ एभ्री 6 months एभ्री इयरमा चाहिँ अब ऊ गेनिङमा हो भने मास ठुलो भइसकेपछि उसलाई फेरि अर्को डाइट चेन्ज गरेर फेरि बडी डाइट चाहियो होइन फेरि अब फेरि 75 to 80 भयो भने फेरि अर्को डाइट चाहियो त्यो बडी कम्पोजिसन अनुसार हामीले डाइट प्लान कार्ब्स प्रोटिन र गुड फ्याटहरू मिलाउने हो होइन अब त्यही अनुसार चाहिँ उसले चाहिँ क्वान्टिटीको हिसाबमा थोरेर धेरै खाँदाखेरि डेफिनेटली जुन हाम्रो खर्चको कुरामा चाहिँ अप एन्ड डाउन चाहिँ हुन्छ तपाईँ त अघि भन्नु भने एकदम डिसिप्लिनमा बस्नु पर्यो हजुर कहिलेकाहीँ लाग्छ नि साथीभाइसँग चाहिँ यसो घुम्न जाउँ रमाइलो गरौँ अब खान नहुने कतिपय कुराहरू चाहिँ अलि मस्ती गरौँ खाउँ पिउँ यताउता भन्ने लाग्छ नि त ती त सबै कन्ट्रोल गर्नु पर्यो तपाईँ त्यो त सबै अब बल्किङ फेजमा चाहिँ हामी जान्छौँ पार्टी पनि एटेन्ड गर्छौँ इभन म अकेजनमा म वाइनहरू पनि म अलिअलि लिन्छु तर नर्मली चाहिँ कट अफ टाइममा चाहिँ वी हेभ टु स्किप एभ्रिथिङ जङ्क फुड ड्राई फुड इभन पार्टिज ग्यादरिङ अब जस्तै फ्यामिली ग्यादरिङ एनी ट्रिप अब नेसनल ट्रिप इन्टरनेसनल ट्रिप मात्रै गरे पनि अब जस्तै अब आफ्नो चाहिँ वर्कआउट स्किप हुने भयो डाइट नमिल्ने भयो त्यही भएर हामी यो 6 months कहीँ पनि जाँदैनौँ जस्ट वर्क बिहान वर्कआउट होम वर्कआउट लगानी यति आर्थिक लगानी यतिसम्मको स्याक्रिफाइस खानेकुराहरूमा भनौँ न खानेकुरादेखि डिसिप्लिनमा बस्नेसम्मको कुराहरूमा क्रिकेट अथवा फुटबल अथवा अरू खेलकुदमा गरेको भए हजुर तपाईँको नाम पनि एक्सपोजर त्यही खालको हुन्थ्यो होला अथवा पैसा कमाइ पनि त्यही रूपमा हुन्थ्यो होला कहिलेकाहीँ लाग्दैन म किन बडी बिल्डिङ अब एउटा कस्तो भन्दाखेरि अब एउटा आफ्नो एउटा प्यासन हो होइन अब कसैलाई कुनै स्पोर्ट्स मनपर्छ कसैलाई फुटबल मनपर्छ कसैलाई मलाई चाहिँ यो आफ्नो शरीर चेन्ज भएको देखेर चाहिँ जुन मलाई ट्रान्सफर्मेसन भएको देखेर चाहिँ म यो कुरामा चाहिँ म एकदम इम्प्रेस भएर मैले यसैमा चाहिँ मैले कन्टिन्यू गर्दै लगेँ हजुर अब उताबाट आएर अहिले चाहिँ मैले सुरु गरेको छैन किनभने उताबाटै म एकदम स्ट्रेस भएर आइरहेको छु कि अब ट्राभल गर्ने बेलामा हिजो पनि फेरि फुल डे इन्टरभ्यू आज पनि आइएम विथ द मिडिया होइन जस अब सबैले चाहिँ बोलाउनु भयो लाइक आफ्नो कुराहरू गर्दाखेरि एकदम किनभने अब आफ्नो कुरा राख्ने भने भएको बेलामा र थाइल्यान्डमा अहिलेको बेलामा चाहिँ अलिकति तपाईँको क्रेज चाहिँ मेरो अलिक बढेछ भन्ने हजुर एकदम अलिकति होइन धेरै नै बढेछ हजुर होप गर्छु अब इभन फिटनेस एन्ड बडी बिल्डिङ नेपालमा अझ ग्रोअप हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ अब विभिन्न फिटनेस क्लबहरू पनि अब यति ऱ्यापिड चाहिँ वेमा बढिरहेछ कि इभन पर इयर हाम्रो मोर देन काठमाडौँमा मात्र 150-200 वटा क्लब नयाँ क्लबहरू खोल्छ पर इयर होइन त्यो हिसाबमा त अब फिटनेस इक्विपमेन्टहरू पनि चाहिँ मतलब इम्पोर्ट गर्ने प्लस अब सप्लिमेन्टहरू इम्पोर्ट गर्ने प्लस अब त्यो जस्तै मेम्बरहरू पनि हुनु भनेको त्यो एउटा त अवेरनेसको हिसाबमा चाहिँ एउटा प्रोग्रेस नै हो अपग्रेडिङ फ्युचर राम्रो छ फ्युचर एकदम राम्रो छ दिस इज द पिक टाइम होइन दिस इज द पिक टाइम टु डु समथिङ फर फिटनेस एन्ड बडी बिल्डिङ तर हामी एथलिट मात्र चाहिँ एका साइडमा बसेर चाहिँ हामीले अपग्रेड गर्छौँ भनेर सक्दैन यसमा चाहिँ मेन पहल गर्नु भनेको सरकार राज्यले नगरिकन चाहिँ हुँदैन किनभने फुटबललाई जति गर्यो अब फुटबलमा इभन लाखौँ करोडौँ चाहिँ मतलब इन्भेस्ट हुन्छ होइन अब उनीहरूलाई फेरि त्यो मेडल ल्याउनु पनि गाह्रो हुन्छ अनि बडी बिल्डिङमा हामीले यसरी मेडल ल्याएर छ भने उनीहरूकोबाट 2-3% हामीलाई मतलब दिनुहोस् न होइन 2-3% हामीलाई मतलब छुट्याउनुहोस् न अब हामीले 1 वर्षमा धेरै कुरा चेन्ज गरेर चाहिँ हाम्रो देशको नाम चाहिँ अझ माथि ल्याउन सक्छ भन्ने हामीलाई पूर्ण विश्वास छ कि धेरै धेरै शुभकामना छ तपाईँलाई धेरै धेरै बधाई छ महेश्वरजी यो समय अनि संवादका लागि अगाडि बढ्नुहोस् हजुर धन्यवाद थ्याङ्क यू सो मच हवस् त यसका साथै अहिलेको लागि यो कार्यक्रम यही बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार